कान कपाल घाँटी को छाला अरू नि सोध न सोध त मलाई फेरि दाढी बाबालाई अङ्ग छ अरू सोध त के के छ बाबा नै छ कान अब एउटै चुरो नसोध अलिक गाह्रो सोध न बाबालाई सब आइसक्यो कपाल कान हो त कपाल बोकेधारी नाक र गालासम्म चाहिँ अब के भनौँ आँखा आँखा कान घाँटी पछाडिको रौँ अलिकति आँखा कान पछाडि कानभन्दा तलको दारी कानको एउटा सानो टुक्रो कानको पाल कान कपाल कानको लोथी घाँटीको छाला फेरि घाँटीको छाला कपाल पछाडि कपाल ए बाबालाई हगिङ गर्दै बाबा हगिङ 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 मलाई मेरो बाबा गरेको त मेरो बाबा गरेको बाबालाई सक्यो हाम्रो सानो ठुलो चाहिँ ल त यहाँ त छोरी त्यहाँ आएर